ल म तपाईहरुलाई छ नि यो दशैंको धुन मालाश्री धुनलाई रूपक तालमा पनि मैले तपाईहरुलाई नोटेसन दिएको छु है। तपाईहरु युट्युबमा हेर्नुस् न। तपाईहरु सबैजनालाई पनि यो मालाश्रीको धुन अलि सिकाउने कोसिस गर्छु है म तपाईहरुलाई पनि यहाँ भाइहरुलाई पनि सबैलाई। यो रूपक तालमा मैले दिएको छु। यो रूपक तालको त्यहाँ पछि नोटेसन पनि छ। अब एक मात्रा बढाएर कहरुवामा है 1 2 3 4 1 2 3 4 गर्दाखेरि यही चीजलाई कसरी बजाउने अलिकति मात्र फरक हुन्छ। यो नोट बजाउन आयो नि यो बजाउन सजिलो हुन्छ है। अब सुन्नुस् म तबलामा कस्तो हुन्छ यस्तो हुन्छ है 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 तरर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 
सेम अघि जस्तै सीकै बाँसुरी लिएको छु, सबै सीबाट छ, सेम मेलोडी, तर टाइमिङ फरक हुन्छ, त्यही चिज अर्कै हुन्छ है। अब यो तपाईँलाई म फ्री स्टाइलले सुनाइदिन्छु, फेरि मजासँग बजाएर है, कस्तो हुन्छ के हुन्छ। अब यो नोटेसन त्यहाँ पछाडि छ, हेर्नुहोस्, यो कम्प्लिटली हाल्ने, एक मात्र छोडियो, प प सा गाठामा, त्यो गाठामा प प गाठामा प प सा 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 नि ध प, यसरी गर्ने त नि है। अब यो आलाप पनि यसरी अलिअलि म यहाँ तपाईँलाई बजिरहेको भएर तपाईँलाई मैले यसो, यो चाहिँ फ्री स्टाइल जस्तै हो, यो चाहिँ त्यस्तो विधि ऊ छैन। अब कम्पोजिसन त्यही भएपछि यसमा गदनी कोमल लाग्छ है, फेरि थाहा हुनुपर्छ नि। यो बीचको चाहिँ तपाईँले त्यही गधनीलाई कोमल बनाएर यसो कतातिरबाट मिठो हुन्छ यसो खोज्नुहुन्छ कि है, त्यही मालाश्रीको धुनमा नभागिने तरिकाले के। अब अन्तरा कस्तो छ, अब रूपक तालमा के थियो, रे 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 थियो, अब यहाँ रे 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 यस्तो गर्नु त 4 बनाउनु पर्यो, 3 लाई 4 के है।
अर्को पनि गर्न पाइन्छ है। सारे ग रे सा गर्ने कि नै सारे ग म ग रे सा नि यस्तो गर्ने है। दुईटा छ यहाँ। एउटा यो चाहिँ कहरुवामा मिठो सुनिन्छ। रूपकमा चाहिँ के छ? ल यो तपाईहरुलाई मैले मालाश्री कहरोमा कसरी बज्छ भन्ने अलिअलि आकार देखाइदिएँ है। यसमा मैले भने गधनी कोमल लाग्छ। अब मेरो रूपक तालको त्यसमा नोटेसन हेर्नुस् अझ तपाईलाई सजिलो हुन्छ। यसमा पनि देख्नुहुन्छ नि यहाँ नजिकै छ। म तपाईलाई देखाइदिन्छु क्लोज गरेर यो है। यो तर रूपक तालको छ हैन। यो रूपक तालको छ। यसको यो नोटेसन चाहिँ रूपक तालको हो है। तर यो बजाउन जान्नु भयो नि यो कहरो पनि बिटाउने बित्तिकै सरर तपाईहरुलाई आउँछ है। यो चाहिँ यसको बजाए पनि हुन्छ भनेर देखाएको। यो बजाए पनि हुन्छ। सारे ग रे सा यो बजाए पनि हुन्छ। यो बजाए पनि हुन्छ भनेर देखाएको है। ल तपाईहरुलाई यो दशैंको चाहिँ धेरै धेरै शुभकामना। तपाईहरु संसारको जुन कुनामा बसेर पनि यो युट्युब हेरिरहनु भएको छ भने तपाईहरुलाई यो बाँसुरी मन पर्छ भने तपाईहरुलाई चाहिँ धेरै धेरै मेरो दशैंको पनि शुभकामना। तपाईहरुको यो जीवन यो दशैंदेखि चाहिँ संगीतमय बनोस्। तपाईहरुलाई शुभकामना। हस् है त। नमस्कार।